Teach Nepal, a true destination for self-learning. नयाँ तथा पुराना भिडियोहरू हेर्नको लागि टिच नेपाल च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार, म जयराम सापकोटा। हाम्रो टिच नेपाल युट्युब च्यानलमा हजुरहरु सबैलाई स्वागत छ। आज म कक्षा 11 को सामाजिक अध्ययन अन्तर्गत इकाइ 1 पाठ 1 अन्तर्गत सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अवधारणा विषयमा पहिलो कक्षा दिन गइरहेको छु। यदि हजुरहरुले हाम्रो युट्युब च्यानल सब्स्क्राइब लाइक गर्नु भएको छैन, नयाँ हुनुहुन्छ भनेदेखि कृपया लाइक सब्स्क्राइब गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। आजको पहिलो अध्याय इकाइ 1 पाठ 1 सुरु गरौँ। हाम्रो सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 11 को पाठ 1 मा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने रहेको छ। अब सामाजिक अध्ययन के हो, सामाजिक अध्ययन विषय किन पढाइन्छ, यसको महत्त्व के छ भनेर म पहिला सुरुमा भन्न गइरहेको छु। सामाजिक अध्ययन सुरुमा मैले सामाजिक अध्ययन को मात्रै चर्चा गर्नेछु। सामाजिक अध्ययन विषय एउटा व्यापक क्षेत्र, विविध क्षेत्र ओगटेको विषयवस्तु समेटिएको अध्ययन क्षेत्र हो। यसको सिकाइ अरु विषयवस्तु अरु क्षेत्रहरूको भन्दा अलिकति विशेष र व्यापक रहेको छ। समाजको विविध पक्षको अध्ययन गरिन्छ सामाजिक अध्ययनमा। जस्तो हामीले सामाजिक अध्ययनमा भूगोल, इतिहास, दर्शनशास्त्र, समाजशास्त्र, राजनीतिशास्त्र सबै विषयलाई समेटिएर बनाइएको एकीकृत रूप हो सामाजिक अध्ययन। अब यसको क्षेत्रहरू असीमित रहेको छ। दोस्रो नम्बर पोइन्टमा मैले इन्क्लुड गरेको छु, असीमित क्षेत्र रहेको छ। यसको विषय क्षेत्र बढी छ र विशेष गरी नागरिक क्षमताको विकास गर्नका लागि। अब सामाजिक अध्ययन किन पढिन्छ भन्दाखेरि नागरिक क्षमताको विकास भन्ने पोइन्टमा जाम। नागरिक क्षमता विकास चरित्रवान नागरिक, असल नागरिक निर्माण गर्नको लागि देशलाई चाहिने हरेक क्षेत्रमा चाहिने दक्ष नागरिकहरू तयार गर्नको लागि समग्र रूपमा सामाजिक अध्ययनको विषय पढाइन्छ। त्यस्तै कुनै पनि देशको सामाजिक, आर्थिक, भौगोलिक, सांस्कृतिक, ऐतिहासिक तथा राजनीतिक अवस्थाको जानकारी लिनको लागि पनि सामाजिक अध्ययनको महत्त्व रहेको छ। कुनै पनि नागरिक आफू सिंगै एउटा व्यक्तिको रूपमा मात्रै बाँच्न नसक्ने हुँदाखेरि उसको विकास, उसको सामाजिक विकास, आर्थिक विकास समाजसँग जोडिएको हुन्छ। समाजसँग जोडिएको कारण सामाजिक अध्ययनको विषय क्षेत्रलाई मैले एउटा पिरामिड आकारमा देखाएको छु। सामाजिक अध्ययन भनेको व्यक्तिबाट सुरु भएर विश्वसम्म पुग्छ। सामाजिक अध्ययनको विषय क्षेत्र फराकिलो हुँदै पिरामिड आकारमा यहाँ देखाइए जसै गरी बढ्दै गएको हुन्छ। जो सामाजिक अध्ययनमा एउटा व्यक्तिको आचरण, व्यक्तिको जीवनशैलीदेखि उसले विश्व स्तरसम्म कस्ता ज्ञान हासिल गर्नुपर्छ, अहिलेको आधुनिक संसारमा प्रतिस्पर्धी बन्नको लागि कतिको ज्ञान हासिल गर्नुपर्छ भनेर देखाइएको छ। जस्तो कुनै पनि व्यक्तिबाट व्यक्तिको समूह मिलेर परिवार बन्छ, समुदायको अध्ययन गरिन्छ। कुनै पनि समुदायको र क्षेत्र, समुदायभन्दा माथि गएर आफ्नो बसोबास गरेको क्षेत्र, त्यसपछि राष्ट्र, आफ्नो देशको भौगोलिक अवस्था, राजनीतिक, आर्थिक अवस्थाको पनि अध्ययन हुन्छ भने विश्वको आर्थिक, सामाजिक अवस्था र यसका परिवर्तनहरू कसरी समयअनुसार विश्वमा परिवर्तनहरू भइरहेका छन् भनेर पनि हामीले सामाजिक विषयमा अध्ययन गरिन्छ। समग्रमा सामाजिक अध्ययनको महत्त्वलाई अथवा सामाजिक अध्ययन किन पढिन्छ भन्ने कुरालाई हामीले यो बुँदाद्वारा हेर्न सक्छौँ। जस्तो प्रजातान्त्रिक मूल्य र मान्यता तथा सकारात्मक सोच भएका चरित्रवान नागरिक तयार गर्ने। समग्रमा एउटा देशले शिक्षा नीति बनाउँदा सामाजिक अध्ययनलाई किन समेट्छ भन्दाखेरि प्रजातान्त्रिक मूल्य र मान्यता बोकेका नागरिकहरू तयार गर्ने। प्रजातान्त्रिक भन्नाले अरूको विचार, आफ्नो विचार पनि अरूलाई सुनाउने, अरूको विचार, अरूको सोचलाई सम्मान गर्दै अगाडि बढ्ने, मूल्य मान्यता भएका र सकारात्मक सोच राख्ने चरित्रवान नागरिक
र मेहनती तथा इमान्दार, देशप्रति, राष्ट्रियता र देशभक्तिप्रति इमान्दार नागरिक तयार गर्ने र उत्तरदायी जनशक्ति, भोलिको देशको आवश्यकता परिपूर्ति गर्नको लागि उत्तरदायी र जनशक्ति तयार पार्ने उद्देश्यले सामाजिक अध्ययन विषय सिकाइ गरिन्छ। र यसै गरी अब जीवनोपयोगी शिक्षा के हो त, यो किन अध्ययन गर्नुपर्दछ भनेर हामी छलफल गर्न गइरहेका छौँ। जीवनोपयोगी शिक्षा भनेको के हो भन्दाखेरि जीवनका लागि, हाम्रो जीवनका लागि सरल, सहज र सिपमूलक जीवन जिउनका लागि आवश्यक पर्ने कलाहरू हुन्छन्। हाम्रो जीवन जन्मेदेखि मरुन्जेलसम्म एउटा हरेक दिन हामी नयाँ नयाँ कुरा सिकिरहेका हुन्छौँ। कोही पाठ्यपुस्तक पढेर सिकिरहेका हुन्छौँ भने कोही चाहिँ जीवन भोगाइका आधारमा सिकिरहेका हुन्छौँ। र अहिलेको 21औं शताब्दीको यो प्रतिस्पर्धी समाजमा हामी प्रतिस्पर्धी बनेर निस्किनका लागि केही सिपहरूको आवश्यकता पर्दछ, जसलाई हामी जीवन उपयोगी सिप भन्छौँ। जीवनमा उपयोगी सिपहरू जस्तै बोल्ने कला। अहिलेको समाज, अहिलेको परिवेशमा हामी कति प्रस्तुतिकरणमा हामी कति बलियो छौँ, अरूलाई हाम्रो कुरा, लागेका कुरा कसरी बोल्न सक्छौँ, अथवा समूहको अगाडि गएर नेतृत्व जसरी बोल्न सक्छौँ, त्यस्ता सिपहरू, सहयोग गर्ने सिप, अरूलाई सहयोग गर्ने, सहकार्य गर्ने, समूहमा छलफल गर्ने सिपहरू आवश्यकता पर्दछ। अहिलेको यो समाजमा एउटा टिमवर्क नभइकन हामी सफल हुन नसक्ने अवस्थाका कारण यो सहयोग, अरूको सहयोग बिना हामी एक्लै बाँच्न सक्दैनौँ। त्यस्तै सृजनात्मक, अलिक क्रिएटिभ, केही कुरा नयाँ, अरूले गरिरहेका कुराभन्दा केही नगरी जस्तो समस्या समाधान सिप, हाम्रो जीवनमा आएका हरेक कठिनाइहरू, समस्याहरूलाई हामी कसरी त्यसलाई चाहिँ निराकरण गर्छौँ, कसरी समाधान गर्छौँ, त्यस्तो सिप आवश्यक पर्दछ। जस्तो हाम्रो जीवनमा भोलि वैवाहिक जीवनमा कुनै समस्या आयो भने त्यसलाई हामी तनाव नराखिकन कसरी त्यो समस्या चाहिँ हल गर्छौँ, त्यो एउटा कला हामीले विकास गर्न आवश्यक छ। जस्तै नेतृत्व सिप छ अर्को। नेतृत्व सिप भन्नाले अरूको अगाडि कसरी प्रस्तुतिकरण गर्ने, अरूको अगाडि कसरी नधकाइकन, नलजाइकन प्रस्तुति गर्ने र समग्र अरू साथीभाइहरूको एउटा नेतृत्व भएर कसरी काम अगाडि बढ्ने भन्ने कुरा पनि एउटा सिप, यो पनि पर्दछ। त्यस्तै अन्तर्वैयक्तिक सिपहरू, हरेक व्यक्ति, हाम्रो समाजमा हरेक व्यक्ति नै पछि फरक फरक सिपहरू हुन्छन्। जस्तै एउटा व्यक्तिको सिप र अर्को व्यक्तिको सिप जुनमा अन्तर हुन्छ, त्यो अन्तर्वैयक्तिक सिप, हामीले आफ्नो सिप सँगसँगै अरूको सिपहरूलाई कसरी सम्मान गर्ने, अरूको सिपहरूसँग आफूले कसरी फाइदा लिने भनेर अन्तर्वैयक्तिक रूपमा फरक फरक व्यक्तिहरूको फरक फरक सिपहरूलाई पनि हामीले बुझ्ने र अध्ययन गर्नुपर्दछ। अब सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा हामीले अध्ययन गर्दै गर्दा कसरी चाहिँ हामी जीवनोपयोगी शिक्षा प्राप्त गर्न सक्दछौँ भन्ने कुरा यहाँ म बुझाउन गइरहेको छु। जस्तै कसरी हामीले जीवनोपयोगी शिक्षा लिने त भन्दाखेरि कसरी लिन्छौँ त हामी सामाजिक अध्ययन पढ्दै गर्दा भन्दा, जस्तो हामी सामाजिक अध्ययन पढ्दा चित्र बनाउँछौँ, बार ग्राफ, पाइ चार्ट, नेपालको नक्सा बनाउँछौँ, साथै अन्य चित्रहरू बनाउँछौँ, कहिलेकाहीँ कविता लेख्छौँ, कहिलेकाहीँ अन्य साहित्यिक कुराहरू लेख्छौँ। त्यस्तै समूहमा छलफल गर्छौँ, कहिलेकाहीँ कुनै स्पेसिफिक टपिकमा रहेर समूहमा छलफल गर्छौँ, कुराकानी गर्छौँ। त्यसले गर्दा नै हामीभित्र सिप विकास भइरहेको हुन्छ। समूहमा मिलेर कसरी काम गर्ने, अरूको भावना कसरी बुझ्ने, अरूको विचारलाई कसरी सम्मान गर्ने भन्ने कुरा हामीले समूहमा छलफल गर्दाखेरि त्यो सिप हामीमा भित्री रूपमा बढिरहेको हुन्छ। र पढेर मात्रै नभई जीवनोपयोगी सिपहरू, कुनै सिपहरू यस्ता हुन्छन् जुन हामीले किताबी पानामा पढेर मात्रै नजानिकन जीवन भोगाइबाट सिकिने सिपहरू पनि हुन्छन्। आफूभन्दा ठुला, आफूभन्दा अग्रज व्यक्तिहरूको कुरा सुनेर उहाँहरूको जीवनमा कस्ता समस्या, कस्ता भोगाइहरू छन्, त्यो सबै सुनेर पनि हामी बुझ्न सक्छौँ। भोलिका हाम्रा जीवनमा आइपर्ने कठिनाइहरू कसरी समाधान गर्न सक्छौँ भनेर पनि हामी उहाँहरूबाट सिक्न सक्छौँ। त्यस्तै अब यो अन्त्यमा त्यसो भए सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा विषयको सिकाइ सहजीकरण कसरी गर्ने त भन्ने रहेको छ।
सिकाइ सहजीकरण भनेको कसरी सिक्छौँ, हामी कसरी सिक्ने त भनेर म यसको व्याख्या गर्न गइरहेको छु। जस्तै परम्परागत नभई परियोजना कार्य मार्फत सिक्ने भन्ने पहिलो मुद्दा रहेको छ। परम्परागत रूपमा हामीले कुनै एउटा शिक्षकले कक्षामा भट्याउने र विद्यार्थीहरूले त्यो सुन्ने, त्यो मात्रै नभई अहिलेको अहिलेको शिक्षण सिकाइ चाहिँ परियोजना कार्य, प्रोजेक्ट वर्क भन्छौँ हामी, परियोजना कार्य मार्फत समूहमा अथवा एकल परियोजना कार्यहरू गर्न सकिन्छ। त्यस्तै कुनै पनि सम्बन्धित क्षेत्रहरू घुमेर अथवा त्यहाँको तथ्याङ्क लिनको लागि हामी त्यही क्षेत्रमा उपस्थित भएर आफ्नै आँखाले देखेर हेरेर तथ्याङ्कहरूको खोजी गर्ने, समुदाय अवलोकन गर्दै हामीले सिक्यौँ भने हाम्रो सिकाइ अझ प्रभावकारी हुन्छ। अन्त्यमा सामाजिक अध्ययनका सँगसँगै जीवनोपयोगी सिपहरू पनि सिक्दै र पढ्दै जानुपर्ने अत्यन्त आवश्यकता छ। सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा एकअर्काका परिपूरकका रूपमा रहेको छ। हामीले सैद्धान्तिक शिक्षा थ्योरी मात्रै पढ्ने र जीवनोपयोगी सिपहरू चाहिँ विकास गर्दै नलैजाने हो भने पनि हाम्रो जीवन सरल, सहज र प्रभावकारी बन्न सक्दैन र प्रतिस्पर्धी पनि बन्न नसक्ने हुँदा यी दुई एक आपसमा परिपूरक र दुवैलाई सँगसँगै विकास गर्दै लैजानुपर्ने आवश्यकता देखिन्छ। र अन्त्यमा यस पाठ 1 अन्तर्गत परीक्षामा सोध्न सकिने प्रश्नहरू म एक दुईवटा भन्न गइरहेको छु। जस्तै यस एकाइमा सामाजिक अध्ययन के हो र यसको महत्त्व के छ भनेर प्रश्न सोध्न सक्छ भने, अर्को जीवनोपयोगी सिपहरू भनेको के हो र यसको महत्त्व, र सामाजिक अध्ययनको क्षेत्र व्यापक छ भन्ने कुरा प्रश्न पार्नुहोस् भन्ने जस्ता प्रश्नहरू परीक्षामा सोध्न सक्छन्। यो महत्त्वपूर्ण प्रश्नहरू छन्। र अन्त्यमा यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धन्यवाद। र छिटै नै म सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अर्को विषय लिएर छिटै नै आउनेछु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।